ओम नमो भगवते वासुदेवाय नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विश्वम्भरं सर्वलोकैकनाथं। हे नारायण विश्वरूप भगवान् आनंद कामालिका 14 लोक सदा प्रकाश गरणी ब्रह्मांड का व्यापक। ओम नमो भगवते वासुदेवाय नमः। संपूर्ण तथा देश तथा विदेशमा छरिएर रहनु भइरहेका धर्म अनुरागी एवं सत्संग प्रेमी मनहरुमा जय श्री राधे, जय श्री कृष्ण, जय श्रीमन नारायण अर्पण गर्दै जुन कार्तिकको 28 गते कार्तिक शुक्ल पक्षको एकादशी, जसलाई हरिबोधनी एकादशी अथवा तुलसी रानीको सेवा गर्ने, तुलसीको विशेष गरेर पूजा गर्ने, अर्चन गर्ने ठूली एकादशीको महात्म्यलाई तपाईलाई श्रवण गराउँदैछु र पूजा विधि के कस्तो रहेको छ मैले पूर्व प्रस्तुतिहरुमा तपाईहरुलाई मैले बताइसकेको छु र त्यो भिडियोलाई पनि मैले डिस्क्रिप्सनमा राख्दिने छु अथवा आई आइकनमा राख्दिने छु। त्यहाँ गएर पनि कसरी भगवानको सेवा गर्ने र यो एकादशी ठूली एकादशी किन रहेको हो त भन्ने विषयहरुमा मैले विशेष गरेर तपाईहरुलाई बताइसकेको छु भने यो भनेको चतुर्मास भरि तपाईहरुले गर्नुभएको मिहिनेत एउटा कठोर, हजुरले चाहे पानी खाएर बस्नुभयो, चाहे पानी नखाएर बस्नुभयो, चाहे भोजन गरेर बस्नुभयो, चाहे नक्त भोजन गर्नुभयो, भोजन गरे तापनि नुन रहित भोजन गर्नुभयो अथवा साग नखाएर व्रत बस्नुभयो र यसको पुण्यको परिपाक अथवा फल प्राप्ति गर्ने एकादशी भनेर हरिबोधनी एकादशीलाई लिने गर्दछ। र यो कथाको यस्तो महत्व रहेको छ जुन सम्पूर्णले यो बुझ्नु अत्यन्त आवश्यक रहेको छ, जसले बुझ्दाखेरि भगवानको एउटा प्रेम गर्ने, भगवानमाथि एउटा श्रद्धा राख्ने, भगवान प्रति एउटा कृपा राख्ने, जो जति दयालु हुनुहुने गर्दछ उहाँलाई सम्पूर्ण पापहरुबाट नाश गर्नुहुन्छ भन्ने कुराहरु यहाँ बताइएको छ। कथा यसरी प्रारम्भ हुन्छ। सबैभन्दा पहिले हातमा पुष्प लिएर उनी शंख चक्र गदाधरी भगवान पीताम्बरधारी भगवान विष्णुको ध्यान गर्नुपर्दछ। ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणता क्लेशनाशाय गोविन्दाय नमो नमः। बोलिए वासुदेव भगवान को जय हो, राधा कृष्ण भगवान को जय हो, राधा सर्वेश्वर भगवान को जय हो। जुन कार्तिक शुक्ल पक्षको एकादशीको कथा म विस्तार पूर्वक गर्दछु अथवा भन्दछु भनेर ब्रह्माजीले आज्ञा गर्नुभयो र फेरि आज्ञा भएर हे श्रेष्ठ नारदे, जुन प्रबोधनी एकादशी अथवा हरिबोधनी एकादशीको महात्म्य सारा पापलाई नाश गर्ने भएका कारणले असल छ। जो जन भक्ति पूर्वक गर्दछ त्यसले अवश्यमेव मुक्ति पाउँदछ, यसमा कुनै पनि संशय छैन भनेर बताइएको छ। अब त्यस कथा म तिमीलाई भन्दछु, ध्यान दिएर सुन भनेर नारदजीले भन्नुभयो र मुनिहरुमा श्रेष्ठ नारद, पृथ्वीमा गंगा भागीरथी जबसम्म गर्जिरहन्छन् तबसम्म सारा पाप हर्ने हरिबोधनी एकादशी कार्तिकमा नै पर्दछ। हे नारद, समुद्रहरुमा सारा तीर्थहरु र पुण्यदायी तलावहरु तबसम्म गर्जन्छन् जबसम्म कार्तिकमा विष्णु जागा हुने उनको तिथि हरिबोधनी एकादशी आउँदैन। हजारौं अश्वमेध यज्ञ गरेको पुण्य फल र 100 करोडौं राजस्व यज्ञ गरेको पुण्य फल मनुष्यहरुले प्रबोधिनी, जसलाई हरिबोधनी एकादशीको उपासनाले मात्र प्राप्त हुने गर्दछ। फेरि नारदजीले बिन्ती गर्नुभयो, हे पितामह, दिनमा एक साग मात्र खानेले के पुण्य हुन्छ, रात्रि मात्र खानेले पनि के पुण्य प्राप्त गर्दछन् अथवा खाँदै नखानेले पनि के पुण्य प्राप्त गर्दछन्। हे पितामह, त्यो कुरा मलाई बताई बक्सी हवसे। तब ब्रह्माजीले आज्ञा गर्नुहुन्छ, हे नारद, एक साग मात्र खानेले 1 जन्मको पाप नाश भएर जाने गर्दछ, रात्रि मात्र खानाले 2 जन्मको पूरा अहोरात्र उपवास गर्नाले 7 जन्मदेखि जम्मा भएको पापहरू नाश भएर जाने गर्दछ। हे पुत्र नारदे, जुन वस्तु दुर्लभ छ, जुन पाइँदैन नपाइनेछ र जो तिनै लोकमा देखिँदैन र आफूले चिताउँदैन चिताएको वस्तु पनि हरिबोधनी एकादशीको उपासनाले मिल्दछ। मन्दाञ्चल र मेरो तुल्य जस्ता थुप्रा जो पापहरू छन् ती सारा पाप हर्ने भएको यस एकादशीको नाम पनि हरिबोधनी रहेको छ। एउटै एकादशीको उपासनाले साराका सारा पाप नाश हुने र अति ठूलो पुण्य मिल्ने भएको हुँदा यो एकादशी व्रत अनिवार्य अवश्यमेव नै गर्नुपर्दछ। पूर्व जन्ममा जो थुप्रिएका पाप भारी छन् ती दुष्कर्मलाई जम्मा पापहरू हरिबोधनी एकादशीमा जागरामले नै रुवाको रुईको थुप्रोलाई आगोले चाहिँ डढाएर भस्म अथवा भस्म पारिदिने गर्दछन्। हे मुनि श्रेष्ठ,
जो जन आफ्नै इच्छाले वा श्रद्धाले विधि पूर्वक हरिबोधनी एकादशीको उपासना उपवास गर्दछन् भने उसको पुराका पुरा भने बमोजिमका पुण्य फलहरू प्राप्त हुने गर्दछन्। जो मनुष्य भने बमोजिम विधिपूर्वक राम्रो पुण्य कर्म गर्दछ, हे मुनिमा श्रेष्ठ नारदे, त्यो पुण्य थोरै भए पनि मेरो पर्वत जत्रो ठूलो फल दिने हुने गर्दछ। हे नारदे, जो जन विधिहीन भएको व्रतबन्धका नियम भलै गर्ने, ईश्वर नमान्ने, नास्तिक वेदको निन्दा गर्ने, धर्मशास्त्रको खण्डन गर्ने यस्ता पापीका शरीरमा धर्म रहँदैनन्। त्यस्तै अर्काकी स्त्रीलाई भोग गर्ने खालको पडमूर्ख उपकार गरेको नजान्नेवाला महाठग जन जो छन् यिनीहरूको शरीरमा पनि धर्म कहिल्यै पनि रहन सक्दैन। ब्राह्मण होस् तथा शूद्र होस् पर स्त्रीलाई गमन गर्दछ भने ब्राह्मणीलाई गमन गर्दै यी दुई चण्डाल तुल्य हुन्छन्। सधुवा होस् अथवा विधुवा ब्राह्मणीलाई पनि गमन गर्दछ भने हे मुनि नारद, त्यो वंशै सहित नाश हुन्छ र अर्थात् त्यसको अप्ताली पर्दछ। जो अधम ब्राह्मण अर्काकी स्त्रीलाई गमन गर्दछ त्यसको सन्तान हुँदैन र जन्मभरि कमाएको पुण्य पनि रहँदैन। गुरुका साथमा या ब्राह्मणका साथमा जो जन घमण्ड गरेर रहन्छ त्यसको पुण्य कर्म तुरुन्तै नाश हुन्छ र त्यो जन जीवनमा धन र सम्पत्ति प्राप्त गर्न सक्दैन। सदाचार नगर्ने मानिसहरूको, वेश्यागमन गर्ने पुरुषहरूको तथा दुष्टको संग तथा सेवा गर्ने त्यस्ता मनुष्यहरूको मुख देख्ने बित्तिकै धर्मले मुण्डोलाई बटारिदिने गर्दछ। हे निर्भश्रेष्ठ, हे नारदे, जो जन नीचहरूका साथमा संगम गर्दछ तथा उसको घरमा गइरहन्छ त्यस्ता जन अवश्य नर्कमा जाकिनेछन्। बाबु नारदे, स्वागत आसन भोजनले जुन मनुष्यले धर्म नष्ट गरेको छ तिनीहरूलाई कृत्य, आयु, सन्तान, सुख सबै नष्ट हुने गर्दछ। जो अधम मनुष्यहरू साधुहरूको अपमान गर्दछन् तब त्रिवर्ग धर्म, अर्थ र कामको फलहीन रहित भएका सदा नरक रूपी आगोले डढाइदिन्छ। जो अधम मनुष्यहरू साधुहरूको अपमान गरेर समाउँछन् र जो मूर्खहरू जस्ता अपमान गर्नेहरूलाई रोक्दैनन् त्यस्ता ती मूर्खहरूले नै आफ्नो कुलको नाश भएको देख्दछन्। जो जन भ्रष्ट आचार विचार हुने जनहरूको महामूर्ख ठगको शरीरले जति सुकै दान हवन गरेर पनि उनले असल गति हुन सक्दैन अथवा मुक्ति प्राप्त हुन सक्दैन। त्यसकारण मनुष्यले आफ्नो कल्याण नहुने लोकद्वारा निन्दा गरिने कुनै पनि कार्यहरू गर्नु हुँदैन। सबैले सधैँ सदाचारमा भएर रहनु, जे गर्दा धर्म नाश हुँदैन। जे मनुष्यहरू तनले यो हरिबोधनी एकादशीको व्रत गर्दछ भने, ध्यान गरिरहन्छ भने तथा चिताइरहन्छ त्यस्ता जनको 100 जन्मदेखिको पनि पापहरू बिलाएर जाने गर्दछ, नासिएर जाने गर्दछ। जो जन हरिबोधनी रातभरि जागरण गर्दछ भने त्यसले आफ्नो त्यस पुण्यको प्रभावले भूत भविष्य र अगाडि पछाडिका 10,000 तथा वंशहरूलाई तुरुन्तै विष्णु लोकमा पुर्याउँदछ। यसमा कुनै पनि संशय छैन। जति निवास गर्दछन् हे जनले ब्रह्म हत्या आदि घोर पाप गरेर पनि यदि तिनले प्रमोदिनी रातभर जागरण गर्यो भने उसले सबै पापहरू पखालिएर पवित्र हुने गर्दछ। हे मुनि नारद, त्यो जन पनि निष्पाप हुने गर्दछ। जुन पुण्य फल विधिपूर्वक गरिएका अश्वमेध आदि यज्ञहरूले पनि पाउन कठिन छ त्यो फल केवल त्यो पुण्य फल हरिबोधनी एकादशीको पुण्यले प्राप्त हुने गर्दछ। समस्त तीर्थमा डुबुल्की मारेर तथा नुहाई गाई सुनदान गरेर पनि हरिबोधनी एकादशीको जागरण गर्यो भने त्यो पुण्य फल भने अनन्त हुने गर्दछ। हे मुनि श्रेष्ठ नारद, त्यही नै पुण्यात्मा जन्मिएको हो, त्यसैले नै आफ्ना कुललाई पवित्र पार्दछ। जसले कार्तिक महिनामा हरिबोधनीको विधिपूर्वक व्रत पूजा जागरण गरेको छ भने जस्तो मनुष्यहरूको पनि मृत्यु निश्चित छ, त्यस्तै एक दिन धन नाश हुनु पनि निश्चित छ। हे नारद मुनि, यस्तो कुरा जानेर अवश्य नै विष्णुको दिन अथवा विष्णुको दिन हरिबोधनी व्रत गर्नु, पूजा गर्नु, जागरण गर्नै पर्दछ। तीनै लोकमा जो कोही ज्ञानी भएर तीर्थहरूमा जति छन् ती सबै तीर्थहरू त्यसका घरमा सदा रहिरहने गर्दछन्। जो जन राम्रोसित विधिपूर्वक हरिबोधनी एकादशीका व्रत गर्दछन्, जो जन कार्तिकको महिनामा हरिबोधनी एकादशी व्रत गर्दछन् भने मृत्युपछि हरिकै समीपमा बस्न पाउने गर्दछन्। भगवानको समीपमा भगवानको दिव्य धाममा नै उनको वास हुने गर्दछ। हे ज्ञानी जन हो, त्यही जन योगी हो, त्यही जन तपस्वी हो, त्यही जन जितेन्द्रिय हो। मृत्युलोकको सुख भोग र मरेपछिको मोक्ष पनि त्यसैको रहने गर्दछ। जसले भगवानको अत्यन्त प्रिय छ, जीवनमा एकैपल्ट भए पनि यसको व्रत गर्यो भने त्यो मनुष्य मुक्तिको भागी हुने गर्दछ। हे नारदे,
जुन हरिबोधनी व्रत गरेपछि त्यो व्रत गर्नाले फेरि गर्भमा कहिल्यै पनि आउनु पर्दैन। त्यसकारण सबै धर्मलाई छोडेर पनि त्यस दिन हरि गोविन्द भगवानको मनुष्यहरूले हरिबोधनीको व्रत गर्नुपर्दछ। कर्मले मन वचनले जुन पाप आजसम्म थुनिरहेको छ ती हरिबोधनी एकादशीमा जागराम गरेर गोविन्द भगवानले पखालिदिनु हुने गर्दछ अथवा ती पापहरूलाई सदैव नाश गरिदिनु हुने गर्दछ। हे नारदे, हरिबोधनी एकादशीमा जनार्दन भगवानको उद्देश्य तथा उहाँको नाममा मनुष्यहरूले जो स्नान गर्दछ, जो दान गर्दछ, जो जप गर्दछ, जो हवन आदि कार्य गर्दछ भने त्यो सब अक्षय अथवा कहिल्यै ननाशिने हुने गर्दछ। जो मनुष्यहरू हरिबोधनीको व्रत बसेर त्यस दिन भक्तिपूर्वक माधव भगवानको पूजा गर्दछ ती जनहरू यस जन्मदेखि थुप्रिँदै आएका पापबाट छुट्दछन्। हे नारदे, यो अत्यन्त ठूलो व्रतको ठूला ठूला पापका समूहहरूलाई पनि नाश गरिदिने गर्दछ। तसर्थ विष्णुको जागा हुने दिन हरिबोधनी एकादशीको दिन विधिपूर्वक सबैले उपासना अथवा व्रत गर्नुपर्दछ। यस व्रतद्वारा भगवान जनार्दनलाई सन्तुष्ट पारेर त्यो व्रत बसी सारा दिशाहरूलाई झलमल्ल पार्दै हरि भगवानको धाममा खटाखट जान्छन्। हे ऋषि श्रेष्ठ, हे नारद, कार्तिकमा पर्ने हरिबोधनी एकादशीलाई कान्ति तथा कृति चाहिने मानिसहरूले परिश्रम पूर्वक पनि यसलाई गर्नै पर्ने हुने गर्दछ। जो बालककालमा यौवन अवस्थामा तथा बुढो भएपछि पनि जुन पाप 100 करोड जन्मदेखि गरेर जम्मा गरेका पाप थोरै तथा धेरै हुन्, ती सुकेको होस् वा गिलो होस् अथवा एकदम गुप्त होस् वा त्यो सबै पाप कन हरिबोधनी एकादशीका दिन भक्तिपूर्वक गोविन्दको भगवानको पूजा गर्यो भने त्यो पूजाको फलले सम्पूर्ण सारा पापहरू पखाली जाने गर्दछन्। यस एकादशीको व्रत बसेर हरिको पूजा गर्नेलाई हरिबोधनी एकादशीले धन धान्य थुपारिदिन्छन्, पुण्य बढाइदिन्छन्, ठूला ठूला पाप हटाइदिन्छन्। यदि कसैले भक्तिपूर्वक यसको उपासना गर्यो भने त्यसलाई कुनै कुराको दुर्लभ हुँदैन, कमी हुँदैन। सूर्य चन्द्रमाको ग्रहणमा गरिएका दान ध्यान जपको जो फल बताइएको छ त्यो फल हरिबोधनीको रात्रि जागरण गर्नाले त्यसको 1000 गुणा बेसी फल प्राप्त हुन्छ भनेर बताइएको छ। जो दान गर्दा, जो स्नान गर्दा, जो जप गर्दा, जो हवन आदि गर्दा, जो स्वाध्याय र हरिको पूजा गर्दा अघि पछिको भन्दा करोडौं गुणा बराबरको पुण्य फल प्राप्ति हुने गर्दछ। जन्मेदेखि जो मनुष्यले पुण्य सञ्चय गरेको छ त्यो पुण्य आदि उसले हरिबोधनीको व्रत गरेन भने बेकारको हुने गर्दछ। मनुष्यले विष्णुको पूजा आजा नगरिकन कार्तिक महिना बिताउँदछ, उसले जन्मदेखि आर्जन गरेको पुण्यको फल पाउँदैन। हे नारदे, यसकारण तिमीले परिश्रम पूर्वक पनि कामना यानी चाहिएको कुरा पूरा गरिदिने देवताहरूका पनि देवता जनार्दन नारायण भगवानको उपासना व्रत गर। विष्णु भक्तिमा तत्पर रहने जो कुनै व्यक्तिले पनि कार्तिक भरि अर्काको अथवा